नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई डबल कोलम क्याश बुकको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, डबल कोलम क्याश बुक भनेको चाहिँ त्यस्तो क्याश बुक हो जसको रिसिट साइडपट्टि पनि दुईवटा अमाउन्ट कोलमहरू हुन्छ र पेमेन्ट साइडपट्टि पनि दुईवटा अमाउन्ट कोलमहरू हुन्छ। विद्यार्थी मित्रहरू, डबल कोलम क्याश बुक तीन किसिमका हुन्छन्। एउटा हो क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम, अर्को क्याश बुक विथ बैंक एन्ड डिस्काउन्ट कोलम र अर्को छ क्याश बुक विथ क्याश एन्ड बैंक कोलम। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो थर्ड टाइपको डबल कोलम क्याश बुक अर्थात् क्याश बुक विथ क्याश एन्ड बैंक कोलमको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, हामी यहाँ फर्मेट बनाउँछौँ। फर्मेट बनाउनु भन्दा अगाडि हामी यहाँ हेडिङ लेख्छौँ क्याश बुक विथ क्याश एन्ड बैंक कोलम, अथवा तपाईले यहाँ डबल कोलम क्याश बुक भनेर लेख्न पनि सक्नुहुन्छ। अब यो फर्मेट ठ्याक्कै लेजर अकाउन्टको जस्तै छ विद्यार्थी मित्रहरू। हेर्नुस् त, यो लेफ्ट ह्यान्ड साइडलाई हामी रिसिट साइड भनिन्छ र यो राइट ह्यान्ड साइडलाई पेमेन्ट साइड भनिन्छ। यो रिसिट साइड भनेको डेबिट साइड हो, पेमेन्ट साइड भनेको क्रेडिट साइड हो। अब बिजनेस अर्गनाइजेसनले नगद प्राप्त गर्यो अथवा चेक प्राप्त गर्यो भने हामी कहाँ रेकर्ड राख्छौँ भन्दाखेरि रिसिट साइडमा रेकर्ड राख्दछौँ। अब नगदलाई हामी क्याश कोलममा रेकर्ड राख्दछौँ। चेक मार्फत जति पनि रकम प्राप्त हुन्छ त्यसलाई हामी बैंक कोलममा राख्दछौँ। र बिजनेस अर्गनाइजेसनले कसैलाई क्याश पेमेन्ट गरेको छ अथवा चेक मार्फत पेमेन्ट गरेको छ भने त्यसको रेकर्ड चाहिँ हामीले पेमेन्ट साइड अर्थात् क्रेडिट साइडमा रेकर्ड राख्दछौँ। विद्यार्थी मित्रहरू, प्रायः डबल कोलम क्याश बुकको क्वेसनमा फर्स्ट डेटमा, सुरुको डेटमा तपाईलाई जहिले पनि क्यास इन ह्यान्ड र क्यास एट बैंक दिएको हुन सक्दछ। अब यो क्यास इन ह्यान्ड क्यास एट बैंक भनेको चाहिँ हामीसँग बिजनेस अर्गनाइजेसन भित्र भएको क्यास ब्यालेन्स र बैंक खातामा भएको हाम्रो क्यास ब्यालेन्स हो। यो भनेको ओपनिङ ब्यालेन्स हो। अब यसलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? रिसिट साइडमा राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, तपाईले रिसिट साइडमा राख्दाखेरि टु ब्यालेन्स बिडी अथवा ओपनिङ ब्यालेन्स जे लेखे पनि हुन्छ। म यहाँ टु ब्यालेन्स बिडी लेख्छु। टु ब्यालेन्स बिडी, बिडी भनेको ब्रट डाउन हो। यो अघिल्लो महिना मार्च 30 मा जुन ब्यालेन्स सिडी हुन्छ त्यही ब्यालेन्स सिडीलाई यहाँ सारेको हो। अब यो क्याशको 50,000 क्याश छ, यो 50,000 क्याश कोलममा लेखौँ र यो जुन 80,000 छ यो चाहिँ बैंक कोलममा लेखौँ। यहाँ क्याश एट बैंक भनेको छ 80,000। कहिलेकाहीँ विद्यार्थी मित्रहरू, तपाईलाई यहाँ चाहिँ यो क्याश एट बैंक नभनेर कहिलेकाहीँ बैंक ब्यालेन्स अनि ब्राकेटमा सीआर भन्न सक्छ है। त्यस्तो अवस्थामा चाहिँ तपाईले यो पेमेन्ट साइडमा रेकर्ड राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ बैंक ओभरड्राफ्ट पनि भन्न सक्छ। त्यस्तो अवस्थामा तपाईले क्रेडिट पट्टि, यो पेमेन्ट साइडपट्टि बाई ब्यालेन्स बिडी भनेर बैंक कोलममा राख्नुपर्ने हुन्छ। डेट लेखौँ यहाँ अप्रिल 1 भनेर लेखौँ त, अप्रिल 1। विद्यार्थी मित्रहरू, हेर्नुहोस् त, अप्रिल 2 मा के लेखेको छ? डिपोजिटेड क्यास ₹4,000 इन्टु बैंक। हामीले बैंकमा चाहिँ 4,000 क्यास डिपोजिट गर्यो। अब यस्तो ट्रान्जेक्सनलाई तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्याश बुक विथ क्यास एन्ड बैंक कोलमको दुवै साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। रिसिटमा पनि रेकर्ड गर्नुपर्ने हुन्छ, पेमेन्टमा पनि रेकर्ड गर्नुपर्ने हुन्छ। यसलाई भन्छ कन्ट्रा इन्ट्री। यदि हामीले एउटै ट्रान्जेक्सनलाई क्याश बुकको दुवै साइडमा, रिसिटमा र पेमेन्टमा रेकर्ड गर्छौँ भने त्यस्तो इन्ट्रीलाई भनिन्छ कन्ट्रा इन्ट्री। अब विद्यार्थी मित्रहरू, तपाईले जर्नल इन्ट्रिजको कन्सेप्ट थाहा छ भने तपाईले जर्नल इन्ट्रिज बनाएर जसरी लेजर एकाउन्टमा पोस्टिङ गर्नुहुन्छ नि त्यसरी नै यहाँ पनि तपाईले चाहिँ जर्नल इन्ट्रिज बनाएर यो क्याश बुकमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ? पोस्टिङ गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ यो जर्नल इन्ट्री नबनाइकन डाइरेक्टली तपाईलाई चाहिँ यहाँ पोस्टिङ गरेर देखाउँछु है। हेर्नुहोस् त, हामीले बैंकमा डिपोजिट गर्दाखेरि त हाम्रो बैंक ब्यालेन्स के हुन्छ? बढ्छ। हाम्रो बैंक ब्यालेन्स के हुन्छ? बढ्छ। पैसा बैंकमा के हुन्छ? आउँछ। भनेपछि बैंकमा पैसा रिसिभ हुन्छ। अब हामीले कहाँ लेख्नुपर्ने हुन्छ? डेबिटमा लेख्नुपर्ने हुन्छ। भनेपछि डेबिटको कहाँ लेख्नुपर्ने हुन्छ? बैंक कोलममा लेख्नुपर्ने हुन्छ, किनकि बैंक ब्यालेन्स बढ्यो, बैंकमा पैसा आयो। अब तपाईले यहाँ लेख्नुपर्ने हुन्छ कति? 4,000। यो त क्यास आयो बैंकमा, त्यही भएर पर्टिकुलरमा तपाईले के लेख्नुपर्ने हुन्छ? टु क्यास अकाउन्ट लेख्नुपर्ने हुन्छ। डेटमा के लेख्नुपर्ने हुन्छ? अप्रिल 2। अब हेर्नुहोस् त, तपाईको बिजनेसबाट के गएको हो? बाहिर के गएको हो? क्यास गएको हो। 4,000 क्यास गएको भनेपछि बिजनेसमा भएको पैसा त के भयो? घट्यो। बिजनेसमा भएको पैसा के भयो? घट्यो। पैसा बढ्यो भने तपाईले रिसिटमा लेख्नुपर्ने हुन्छ, पैसा घट्यो भने पेमेन्टमा लेख्नुपर्ने हुन्छ। भनेपछि 4,000 क्यास त घट्यो नि। अब यो घटिसकेपछि अब हामीले कहाँ राख्नुपर्ने हुन्छ? पेमेन्टको क्यास कोलममा राख्नुपर्ने हुन्छ 4,000।
यो कहाँ दिएर घट्या हो, ब्याङ्कमा दिएर घट्या हो, ब्याङ्कमा डिपोजिट गरेर घट्या हो। त्यही भएर तपाईँले पार्टिकुलरमा बाई ब्याङ्क अकाउन्ट लेख्न सक्नुहुन्छ। डेट कति हो, अप्रिल 2 हो। अब हामीले यो क्यास अकाउन्ट र ब्याङ्क अकाउन्टको फेरि छुट्टै लेजर अकाउन्ट बनाउनु पर्दैन। अब यो क्यास अकाउन्ट र ब्याङ्क अकाउन्टको काम एक क्यास बुक विथ क्यास एन्ड ब्याङ्क कोलमले गर्छ भनेपछि अब हामीले यो एलएफ कोलममा के लेख्नुपर्ने हुन्छ, सी भनेर लेख्नुपर्ने हुन्छ, कन्ट्रा इन्ट्री। यसको लेजर बनाउनु पर्दैन, त्यही भएर यहाँ लेजर नबनाएपछि यसको पेज नम्बर पनि लेख्नु पर्दैन। त्यही भएर हामीले यहाँ सी डिनोट गरिन्छ, सीले डिनोट गरिन्छ। अब विद्यार्थी मित्रहरू, यदि तपाईँहरूलाई यो मैले गरेको बुझ्नु भएन भने अब म फेरि तपाईँलाई अर्को तरिकाबाट सिकाउँछु। हेर्नुहोस् त, यो डिपोजिटेड क्यास ₹4000 इन्टु ब्याङ्कको जर्नल इन्ट्री के हुन्छ, ब्याङ्क अकाउन्ट डेबिट हुन्छ टु क्यास अकाउन्ट हुन्छ। अब ब्याङ्क र क्यास त रिसिटमा पनि छ, पेमेन्टमा पनि छ। अब हेर्नुहोस् त, सुरुमा हामी ब्याङ्कले हेरौँ त, यो जर्नल इन्ट्रीमा ब्याङ्कलाई हामीले के गरेका छौँ, डेबिट गरेका छौँ। अब हामीले यो डेबिट साइडमा चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ, कहाँ, ब्याङ्क कोलममा। र यहाँ पार्टिकुलरमा यसको अपोजिट के लेख्नुपर्ने हुन्छ, टु क्यास अकाउन्ट लेख्नुपर्ने हुन्छ। र अर्को हेर्नुहोस् त, क्यास अकाउन्ट कहाँ छ, क्रेडिटमा छ। अब हामीले क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ, कहाँ, क्यास कोलममा। अब यो क्यासको अपोजिट के छ, ब्याङ्क छ। त्यही भएर हामीले पार्टिकुलरमा बाई ब्याङ्क अकाउन्ट लेख्नुपर्ने हुन्छ। यसरी पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, अर्को डेटमा के लेखेको छ, अप्रिल 3 मा के लेखेको छ, पेड स्यालेरी ₹10,000 एन्ड रेन्ट ₹4,000 थ्रु चेक। हामीले स्यालेरी र रेन्ट चाहिँ चेक मार्फत पेमेन्ट गर्यौँ। अब पेमेन्ट गर्ने बित्तिकै हामीले कहाँ लेख्नुपर्ने हुन्छ, पेमेन्ट साइडमा लेख्नुपर्ने हुन्छ। अब हामीले चेक मार्फत पेमेन्ट गरेका छौँ, त्यही भएर हाम्रो ब्याङ्क ब्यालेन्स घट्ने भयो। त्यही भएर हामीले ब्याङ्क कोलममा राख्नुपर्ने हुन्छ अमाउन्ट। ल लेखौँ त, अब के को लागि हामीले चेक इस्यु गरेको हो, पेड गरेको हो, स्यालेरीको लागि लेखौँ यहाँ बाई स्यालेरी अकाउन्ट, अनि अर्को बाई रेन्ट अकाउन्ट। तपाईँले छुट्टा छुट्टै लेख्नुपर्ने हुन्छ। स्यालेरी कति हो, 10,000। अब ब्याङ्क कोलममा तपाईँले 10,000 लेख्नु पर्यो स्यालेरीमा। र रेन्ट कति छ हेर्नुहोस् त, 4,000 छ। अब तपाईँले यहाँ 4,000 लेख्नु पर्यो। अब डेट पनि लेखौँ त, कति हो, दुवैको अप्रिल 3 हो, अप्रिल 3। तल पनि लेखौँ अप्रिल 3। ल यो पनि सकियो। अब अर्को डेटमा जाउँ त, अप्रिल 4 मा जाउँ त, के लेखेको छ, पर्चेज गुड्स वर्थ ₹6,000 थ्रु चेक। हामीले सामान किन्यौँ, चेक पेमेन्ट गरेर हामीले सामान किन्यौँ भनेपछि हाम्रो ब्याङ्क ब्यालेन्स के हुने भयो, घट्ने भयो। भनेपछि हामीले चेक पेमेन्ट गर्ने बित्तिकै हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, पेमेन्ट साइडको ब्याङ्क कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ। हाम्रो ब्याङ्क ब्यालेन्स घट्यो। अब लेखौँ त, अब पर्टिकुलरमा के लेख्नुपर्ने हुन्छ, हामीले के गरे हो, पर्चेज गरे हो। लेखौँ त बाई पर्चेज अकाउन्ट। अब डेट लेखौँ यहाँ अप्रिल कति हो, 4 हो। अमाउन्ट कति छ, 6,000। अब यो ब्याङ्क कोलममा 6,000 लेखौँ। ल यो पनि सक्यो। अब अर्को हेर्नुहोस् त, अप्रिल 5 के लेखेको छ, सोल गुड्स फर क्यास ₹5,000 एन्ड चेक ₹7,000। हामीले सामान बेच्यौँ, 5,000 क्यास रिसिभ गर्यौँ र 7,000 चेक रिसिभ गर्यौँ भनेपछि हाम्रो क्यास ब्यालेन्स 5,000 ले बढ्यो र ब्याङ्क ब्यालेन्स 7,000 ले बढ्यो। अब हामीले यो सोल्ड गर्ने बित्तिकै हामीलाई त के हुन्छ, पैसा र चेक आउँछ। हामी रिसिट साइडमा रेकर्ड गर्छौँ। अब पर्टिकुलरमा के लेख्छौँ, टु सेल्स भनेर लेख्छौँ। अब 5,000 चाहिँ क्यास कोलममा लेख्छौँ 5,000 र 7,000 लाई चाहिँ हामी कहाँ लेख्छौँ, ब्याङ्क कोलममा लेख्छौँ 7,000। हाम्रो 7,000 ब्याङ्क ब्यालेन्स बढ्यो। अब यति गरिसकेपछि अब यहाँ डेट पनि लेखौँ त, अप्रिल 5। अब यति गरिसकेपछि अर्को अन्तिम ट्रान्जेक्सन हेरौँ त, अप्रिल 6 मा लेखिएको छ, विथ ड्रु क्यास ₹12,000 फ्रम ब्याङ्क फर अफिस युज। अफिस पर्पजको लागि है, अफिस कार्यालय प्रयोगको लागि, कार्यालय प्रयोजनको लागि हामीले ब्याङ्कबाट चाहिँ 12,000 झिकेका छौँ भनेपछि यो पनि कन्ट्रा इन्ट्री हो। यसलाई पनि तपाईँले रिसिट साइडमा पनि रेकर्ड गर्नुपर्ने हुन्छ, पेमेन्ट साइडमा पनि रेकर्ड गर्नुपर्ने हुन्छ। यदि तपाईँले जर्नल इन्ट्री बनाउनु भयो भने त झन् सजिलो हुन्छ। यसको जर्नल इन्ट्री के हुन्छ, क्यास अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट हुन्छ। हेर्नुहोस् त, क्यास डेबिटमा छ। अब हामीले डेबिट साइडको क्यास कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ। कति छ हेर्नुहोस् त, 12,000
1000। अब यहाँ पर्टिकुलरमा यसको अपोजिट के लेख्नु पर्ने हुन्छ टु बैंक अकाउन्ट लेख्नु पर्ने हुन्छ टु बैंक अकाउन्ट लेख्नु पर्ने हुन्छ। डेट हेर्नुस् त कति छ अप्रिल 6। अब हेर्नुस् त बैंक कहाँ छ क्रेडिटमा छ यो जर्नल इन्ट्रीमा। अब हामीले यो पेमेन्ट साइड यो क्रेडिटमा रेकर्ड गर्नुपर्ने हुन्छ कहाँ बैंक कोलममा 12000 लेखौँ बैंक कोलममा 12000। अब यो बैंकको अपोजिट के हो क्याश हो। अब हामीले यहाँ के लेख्नुपर्ने हुन्छ बाई क्याश अकाउन्ट लेख्नुपर्ने हुन्छ। डेट लेखौँ त कति छ त्यही हो अप्रिल 6। यसको पनि के हो अप्रिल 6 हो। अब तपाईले यति गरिसकेपछि के लेख्नुपर्ने हुन्छ एलएफ कोलममा सी लेख्नुपर्ने हुन्छ। सी भनेको के हो कन्ट्रा इन्ट्री। यसको पनि हामीले के गर्नु पर्दैन लेजर एकाउन्ट बनाउनु पर्दैन। अब यतापट्टि पनि पेमेन्ट साइडमा पनि ठ्याक्क क्याशको सिधा एलएफ कोलममा हामीले सी लेख्नुपर्ने हुन्छ। ल अब विद्यार्थी मित्रहरू यति गरिसकेपछि अब हामी टोटल गर्छौं है। अब के गर्छौं भन्दाखेरि टोटल गर्छौं। टोटल त पनि हामी के गर्छौं टोटल गर्छौं। अब एकचोटी हामी यो क्याश कोलम रिसिभ साइडको क्याश कोलम र पेमेन्ट साइडको क्याश कोलम कम्पेयर गर्छौं र बैंक कोलम र अर्को बैंक कोलम के गर्छौं कम्पेयर गर्छौं। कहाँ धेरै छ कहाँ थोरै छ हामी कम्पेयर गर्छौं र जहाँ थोरै छ त्यही थप्छौं। हेरौं त रिसिभ साइडको क्याश कोलममा बढी छ कि पेमेन्ट साइडको क्याश कोलममा बढी छ रिसिभ साइडको क्याश कोलममा बढी छ। यहाँ कति छ हेर्नुस् त यसलाई काउन्ट गर्नुस् यसलाई कति हुन्छ यसलाई एड गर्नुस् सबैलाई 67000 हुन्छ। कति हुन्छ 67000 हुन्छ। अब तपाईले यो पेमेन्ट साइडको क्याश कोलममा कति थप्नु पर्ने हुन्छ इक्वल बनाउनको लागि कति थप्नु पर्ने हुन्छ 63000 थप्नु पर्ने हुन्छ। यसलाई के भनिन्छ ब्यालेन्स सिडी भनिन्छ बाइ ब्यालेन्स सिडी। डेट अप्रिलको अन्तिम डेट लेख्नुस् अप्रिल 30 लेख्दा हुन्छ। अब विद्यार्थी मित्रहरू यहाँ टोटलमा के गर्नुपर्ने हुन्छ पेमेन्ट साइडको टोटलमा 67000 लेख्नुपर्ने हुन्छ। अब हामीले यो क्याश कोलमको त हामीले कम्पेयर गर्यौं हामीले कहाँ थप्यो पेमेन्ट साइडमा थप्यो। यसको यो 63000 भनेको हामीसँग अझै 63000 क्याश चाहिँ ब्यालेन्स छ भनेको हो। अब बैंक कोलम कम्पेयर गरौँ त रिसिभ साइडको बैंक कोलम र पेमेन्ट साइडको बैंक कोलम कम्पेयर गरौँ कहाँ धेरै छ रिसिभ साइडमै धेरै छ। कति छ हेर्नुस् त 91000 रहेछ। कति छ 91000 छ। अब तपाईले कति थप्नु पर्ने हुन्छ पेमेन्ट साइडको बैंक कोलममा। अब फेरि छुट्टै तपाईले ब्यालेन्स सिट लेख्नु पर्दैन यसको सिधा यहाँ तपाईले लेख्दा हुन्छ कति थप्नु पर्ने हुन्छ। अब तपाईले यो 91000 बाट यो सबै घटाइदिनुस् यो सबै डिडक्ट गरिदिनुस् कति थप्नु पर्ने हुन्छ 59000 थप्नु पर्ने हुन्छ। यसको मतलब के हो भन्दाखेरि हामीसँग बैंकमा अझै ब्यालेन्स कति छ 59000 छ भनेको। अब यहाँ 91000 लेखौं त। अब यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ यो ब्यालेन्स सिटलाई अर्को महिनाको 1 गते ब्यालेन्स बिडी भनेर यहाँ तल लेख्नुपर्ने हुन्छ। फेरि अब के गर्छौं हामीले यहाँ लेख्छौं। अब अप्रिल पछि के आउँछ मे आउँछ मे 1। अब यहाँ लेखौं त टु ब्यालेन्स बिडी। अब यो 63000 लाई यो क्याश कोलममा लेखौं 63000 र यो 59000 लाई यहाँ बैंक कोलममा लेखौं 59000। अब हामीले यो मे महिनाको अरु ट्रान्ज्याक्सनहरुलाई यहाँ हामी गर्दै जान्छौं। यसरी हामी के गर्छौं क्याश बुक बनाउँछौं। अब विद्यार्थी मित्रहरू यति गरिसकेपछि तपाईको यो क्वेशनको सल्युसन कम्प्लिट भयो। विद्यार्थी मित्रहरू स्वागत छ तपाईहरुलाई एजीटीबी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई ट्रिपल कोलम क्याश बुकको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ मैले ट्रिपल कोलम क्याश बुकको एउटा क्वेशन लिएको छु। यो क्वेशन चाहिँ कक्षा 11 को बोर्ड एक्जाममा सोधिएको क्वेशन हो। 2072 सेट सी मा सोधिएको क्वेशन यहाँ मैले लिएको छु। अब हेर्नुस् त तपाईलाई के इभेन्ट्स र ट्रान्ज्याक्सनहरु दिएको छ र यहाँ रिक्वायर्डमा ट्रिपल कोलम क्याश बुक बना भनेर सोधिएको छ। अब तपाईले ट्रिपल कोलम क्याश बुक बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू फर्मेट बनाउनु भन्दा अगाडि हामीले यहाँ हेडिङ लेख्नु पर्ने हुन्छ ट्रिपल कोलम क्याश बुक। अब तपाईलाई थाहा छ ट्रिपल कोलम क्याश बुकमा टोटल 12 वटा कोलम्सहरु हुन्छ। हेर्नुस् त यो लेफ्ट ह्यान्ड साइड रिसिभ साइड हो र यो राइट ह्यान्ड साइड पेमेन्ट साइड हो। तपाईले
यहाँ रिसिट पेमेन्ट अथवा डेबिट क्रेडिट जे लेख्न पनि सक्नुहुन्छ। मैले दुईटै लेखेको छु, तर तपाईले यो रिसिट पेमेन्ट अथवा डेबिट क्रेडिट मध्ये एउटा चाहिँ लेख्नु होला है। अब विद्यार्थी मित्रहरू, ट्रिपल कोलम क्यासबुकमा यो रिसिट पट्टि अथवा डेबिट पट्टि तीनवटा अमाउन्ट कोलमहरू हुन्छ। हेर्नुस् त, क्यास कोलम छ, बैंक कोलम छ र डिस्काउन्ट कोलम छ। त्यस्तै पेमेन्ट साइडमा पनि तपाईहरुको चाहिँ तीनवटा कोलम्सहरू हुन्छ। हेर्नुस् त, क्यास, बैंक, डिस्काउन्ट। यदि बिजनेस अर्गनाइजेसनले क्यास रिसिट गर्यो भने अथवा चेक रिसिट गर्यो भने हामी के गर्छौं भन्दाखेरि यो डेबिट साइडमा रेकर्ड गर्छौं, क्यासलाई क्यास कोलममा रेकर्ड गर्छौं र चेकको अमाउन्टलाई चाहिँ हामी बैंक कोलममा रेकर्ड गर्छौं। त्यस्तै बिजनेस अर्गनाइजेसनले कसैलाई क्यास पेमेन्ट गरेको छ भने हामीले चाहिँ यो पेमेन्ट साइडको चाहिँ क्यास कोलममा रेकर्ड गर्छौं। यदि चेक पेमेन्ट गरेको छ भने हामी पेमेन्ट साइडको चाहिँ यो बैंक कोलममा रेकर्ड गर्छौं। अब डिस्काउन्ट छ भने हामी डिस्काउन्ट कोलममा रेकर्ड गर्छौं, छैन भने यहाँ लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, हामी यो क्वेशन चाहिँ सल्भ गर्न गइरहेको छौं। अब ट्रिपल कोलम क्यासबुकको क्वेशनको सुरुमा तपाईहरुलाई जहिले पनि प्रायसो क्याश इन ह्यान्ड अथवा क्याश एट बैंक दिएको हुन्छ। कहिलेकाहीँ बैंक ओभरड्राफ्ट अथवा बैंक ब्यालेन्स क्रेडिट भनेर पनि दिन सक्दछ। अब यो क्वेशनमा हेर्नुस् त, पौष 1 गते हामीसँग क्याश इन ह्यान्ड ₹40,000 छ र हाम्रो बैंक ब्यालेन्समा चाहिँ 80,000 छ भनेपछि यसलाई हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ? रिसिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। हामीले कि त टु ब्यालेन्स बिडी कि त ओपनिङ ब्यालेन्स भनेर रेकर्ड गर्नुपर्ने हुन्छ। अब लेखौं त टु ब्यालेन्स बिडी। अब यहाँ पौष 1 गते लेखौं, पौष 1 लेखौं। अब क्याश 40,000 छ, 40,000 क्याश कोलममा लेख्नु होला र हेर्नुस् त, यहाँ क्याश एट बैंक 80,000 छ, यसलाई चाहिँ बैंक कोलममा लेख्नु होला। अब यति गरिसकेपछि अब पौष 5 मा आउँदा के लेखेको छ? गुड्स कस्टिङ ₹5,000 वाज पर्चेज एट ₹4,900। हामीले चाहिँ 5,000 पर्ने, 5,000 मूल्य पर्ने सामानलाई चाहिँ कतिमा खरिद गरेका छौं? 4,900 मा खरिद गरेका छौं। अब यहाँ के मार्फत खरिद गरेका छौं? चेक मार्फत कि क्याश मार्फत? केही पनि भनेको छैन। यदि केही पनि भन्दैन भने क्याश मार्फत खरिद गरेको बुझ्नुपर्ने हुन्छ। अब पर्चेज गर्ने बित्तिकै त क्याश त के भयो? गयो। हामीले पेमेन्ट गर्छौं भनेपछि अब यहाँ पेमेन्ट साइडमा रेकर्ड गर्छौं। अब यो क्याशबाट पेमेन्ट गरिएको छ, अब हामी क्याश कोलममा लेख्छौं यहाँ 4,900 भनेपछि अब 5,000 पर्ने सामानलाई हामीले 4,900 तिरेका छौं भने 100 रुपैयाँ हामीले के पायौं? डिस्काउन्ट पायौं। अब 100 रुपैयाँलाई चाहिँ हामी डिस्काउन्ट कोलममा लेख्छौं। अब यहाँ पर्टिकुलरमा चाहिँ के लेख्छौं? पर्चेज लेख्छौं। के गरे हो? हामीले पर्चेज गरे हो, पर्चेज अकाउन्ट भनेर लेख्छौं। अब यहाँ लेखौं त पौष 5, पौष 5 लेखौं। अब यति गरिसकेपछि अब अर्को ट्रान्जेक्सनमा जाउँ त पौष 12 मा के भनेको छ हेर्नुस् त, cash received from Arun of ₹900 and settle his account of ₹1,000। हामीले अरुणबाट 900 रुपीस प्राप्त गर्यौं, 900 क्याश प्राप्त गर्यौं र अरुणबाट लिनुपर्ने जुन 1000 थियो त्यो चाहिँ सेटल भयो भनेको छ। अब उसको खाता सेटल भएको छ भनेको मतलब अब हामीले उसँग लिनु छैन भनेपछि हामीले उसलाई कति डिस्काउन्ट दिएका रहेछौं? 100 रुपीस डिस्काउन्ट दिएका रहेछौं। भनेपछि हामीले उबाट 1000 रिसिभ गर्नु थियो र उबाट हामीले 900 मात्रै रिसिभ गर्यौं र उसँग अब कुनै पनि त्यस्तो कारोबार छैन, उसँग अब हामीले लिनुपर्ने कति पनि पैसा छैन भनेपछि त्यो 100 रुपीस हामीले अरुलाई डिस्काउन्ट दिएको हो। अब यो रिसिभ भन्ने बित्तिकै अब हामी कहाँ लेख्नुपर्ने हुन्छ? रिसिट साइडमा लेख्नुपर्ने हुन्छ। यो क्याश रिसिभ हो, त्यही भएर हामीले क्याश कोलममा लेख्नुपर्ने हुन्छ कति? 900 र 100 रुपीस हामीले डिस्काउन्ट दिएका हौं, त्यही भएर हामीले यो डिस्काउन्ट कोलममा 100 लेख्नुपर्ने हुन्छ। अब यहाँ लेखौं त टु अरुन्स अकाउन्ट भनेर, ल हामीले अरुणले दियो त्यही भएर हामीले यहाँ टु अरुन्स अकाउन्ट लेख्छौं। अब यो भयो। अब यहाँ डेट लेखौं त पौष 12, पौष 12 लेखौं। अब विद्यार्थी मित्रहरू हेर्नुस् त अर्को ट्रान्जेक्सन छ पौष 19 मा के लेखेको छ? क्याश डिपोजिटेड इन्टु बैंक अफ ₹6000। हामीले बैंकमा चाहिँ 6000 क्याश डिपोजिट गर्यौं भनेपछि यो केस चाहिँ कन्ट्रा इन्ट्रीको केस हो। यसलाई हामीले चाहिँ ट्रिपल कोलम क्याशबुकको दुवै साइडबाट रिसिट साइड पनि रेकर्ड राख्छौं र पेमेन्ट साइडपट्टि पनि रेकर्ड राख्छौं। यदि तपाईले यसलाई जर्नल इन्ट्री बनाउनु भयो भने तपाईलाई झनै सजिलो हुन्छ। हामीले डिपोजिट गर्दा फेरिको जर्नल इन्ट्री के हुन्छ हेर्नुस् त,
बैंक एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ हामीले। अब विद्यार्थी मित्रहरू हामीले बैंकमा चाहिँ पैसा डिपोजिट गर्दाखेरि बैंकले त्यो पैसा रिसिभ गर्छ, त्यही भएर हामीले बैंक एकाउन्ट डेबिट लेख्छौँ र बिजनेसबाट पैसा बाहिर जान्छ र क्यासलाई हामी कहाँ लेख्छौँ, क्रेडिटमा लेख्छौँ। अब हेर्नुहोस् त बैंक डेबिटमा छ र क्यास क्रेडिटमा छ, यस्तो इन्ट्रीलाई भन्छ कन्ट्रा इन्ट्री। यसलाई हामीले दुवैपट्टि रेकर्ड गर्नुपर्ने हुन्छ। अब हेरौँ त बैंक एकाउन्ट डेबिट छ, अब हामी डेबिट पट्टिको चाहिँ बैंक कोलममा एकचोटि रेकर्ड गर्छौँ र क्यास क्रेडिटमा छ र हामीले पेमेन्ट साइडको यो क्रेडिट साइडको चाहिँ क्यास कोलममा अर्कोचोटि रेकर्ड गर्छौँ। यसलाई भन्छ कन्ट्रा इन्ट्री र एलएफ कोलममा चाहिँ हामीले सी लेख्नुपर्ने हुन्छ। अब रेकर्ड गरौँ त। अब यहाँ बैंक एकाउन्ट डेबिट छ, हामीले डेबिटको बैंक कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ। लेखौँ त कति छ अमाउन्ट, 6000 छ। अब पर्टिकुलरमा चाहिँ यसको अपोजिट क्यास एकाउन्ट लेख्नुपर्ने हुन्छ, टु क्यास अकाउन्ट। लेखौँ त टु क्यास अकाउन्ट। अब यहाँ डेट लेखौँ त कति हो डेट, पौष 19। अब यति गरिसकेपछि हेर्नुहोस् त क्यास अकाउन्ट क्रेडिटमा छ, अब हामीले यो क्रेडिटको चाहिँ क्यास कोलममा अमाउन्ट लेख्नुपर्ने हुन्छ। लेखौँ त कति 6000 र पर्टिकुलरमा चाहिँ हामीले यो क्यासको अपोजिट के छ, यहाँ बैंक छ। अब यो बैंक एकाउन्ट लेख्छौँ। लेखौँ त बाई बैंक अकाउन्ट। ल अब यहाँ पौष 19 लेखौँ, डेट पौष 19। अब हेर्नुहोस् त एउटै ट्रान्जेक्सनलाई हामीले ट्रिपल कोलम क्यासबुकको डेबिटमा पनि रेकर्ड गरेका छौँ र क्रेडिटमा पनि रेकर्ड गरेका छौँ। यसलाई भनिन्छ कन्ट्रा इन्ट्री। यसको मतलब के भन्दाखेरि यसको हामीले लेजर बुकमा लेजर एकाउन्ट बनाउनु पर्दैन है। त्यही भएर हामीले एलएफ कोलममा सीले डिनोट गर्नुपर्ने हुन्छ। एलएफ कोलममा यहाँ सी लेखौँ त। अब यता पनि एलएफ कोलममा सी लेखौँ। ल अब यति भइसकेपछि अर्को ट्रान्जेक्सनमा जाउँ त। पौष 23 के भनेको छ, इन्ट्रेस्ट रिसिभ फ्रम इन्भेस्टमेन्ट। हामीले कतै इन्भेस्टमेन्ट गरेका थियौँ र त्यो इन्भेस्टमेन्टबाट चाहिँ हामीलाई के प्राप्त भएको छ, इन्ट्रेस्ट प्राप्त भएको छ। भनेपछि हामीलाई के प्राप्त भयो, क्यास प्राप्त भयो। भनेपछि हामीले रिसिभ साइडको यो क्यास कोलममा रेकर्ड गर्नुपर्ने हुन्छ। यहाँ चेक भनेको त छैन, केही पनि भएन भने हामीले क्यास रिसिभ गरे भन्ने बुझ्नुपर्ने हुन्छ। अब यो क्यास कोलममा कति लेखौँ, 1200 लेखौँ। भनेपछि अब पर्टिकुलरमा के लेखिन्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट अथवा इन्ट्रेस्ट रिसिभ लेखिन्छ। टु इन्ट्रेस्ट रिसिभ अथवा टु इन्ट्रेस्ट रिसिभ अथवा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेखिने हुन्छ अकाउन्ट। ल यति गरिसकेपछि यहाँ डेट लेखौँ त कति हो, पौष 23। अब यो पनि सक्यो। अब पौष 27 अन्तिममा हेरौँ त के लेखेको छ, क्यास विथड्रन फ्रम बैंक अफ ₹2000 फर अफिस युज। हामीले बैंकबाट चाहिँ अफिस युजको लागि चाहिँ 2000 क्यास के गरेका छौँ, विथड्र गरेका छौँ। अब यसको पनि तपाईँले जर्नल इन्ट्री बनाउनु भयो भने तपाईँलाई यहाँ ट्रिपल कोलम क्यासबुकमा पोस्टिङ गर्न सजिलो हुन्छ। यसको जर्नल इन्ट्री के हुन्छ, ठ्याक्कै यो डिपोजिटको अपोजिट हुन्छ। क्यास अकाउन्ट डेबिट, क्यास अकाउन्ट डेबिट टु बैंक अकाउन्ट हुन्छ। अब हेर्नुहोस् त मैले भनिसकेको छु तपाईँहरूलाई, यदि क्यास डेबिटमा र बैंक क्रेडिटमा अथवा बैंक डेबिटमा र क्यास क्रेडिटमा भयो भने त्यस्तो इन्ट्रीलाई भन्छ कन्ट्रा इन्ट्री। यसलाई हामीले ट्रिपल कोलम क्यासबुकको दुवै साइडमा रिसिट र पेमेन्ट साइडमा देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त क्यास अकाउन्ट डेबिटमा छ, अब हामीले यो डेबिटको क्यास कोलममा अमाउन्ट लेख्छौँ। लेखौँ त कति छ अमाउन्ट, 2000 छ। अब यो पर्टिकुलरमा चाहिँ हामीले अपोजिट लेख्छौँ, के लेख्छौँ, टु बैंक एकाउन्ट लेख्छौँ। क्यासको अपोजिट बैंक छ, त्यही भएर यहाँ टु बैंक अकाउन्ट लेख्छौँ। लेखौँ त टु बैंक अकाउन्ट। अब यहाँ डेट लेखौँ त पौष 27, पौष 27। अब यति भइसकेपछि अब बैंक कहाँ छ, क्रेडिटमा छ। अब यो क्रेडिटको पेमेन्टको चाहिँ बैंक कोलममा अमाउन्ट लेखौँ। कति छ, 2000 छ। र यसको पर्टिकुलरमा चाहिँ हामी यो बैंकको अपोजिट के छ, क्यास एकाउन्ट छ। क्यास एकाउन्ट लेख्छौँ बाई क्यास अकाउन्ट, बाई क्यास अकाउन्ट। र यो पनि के हो, कन्ट्रा इन्ट्री हो। यसलाई पनि हामीले चाहिँ एलएफ कोलममा सीले डिनोट गर्नुपर्ने हुन्छ। यसको पनि के हुन्छ, लेजर एकाउन्ट बनाइदेन। ल लेखौँ त
अब यहाँ सी लेखौँ एलएफ कोलममा, यसको पनि लेजर एकाउन्ट बनाइदैन। यदि तपाईले सी लेख्नु भएन भने तपाईको चाहिँ फुल मार्क्स आउँदैन। ल अब यति गरिसकेपछि अब हामीले सबै रेकर्ड गरिसकेका छौँ। यति गरिसकेपछि हामी टोटल गरौँ त, टोटल गरौँ। अब विद्यार्थी मित्रहरू यो डिस्काउन्ट कोलमको तपाईले के गर्नु पर्दैन, कम्पेयर गर्नु पर्दैन। त्यही भएर डिस्काउन्टको यो रिसिटमा जति छ टोटलमा त्यति लेख्नु होला र पेमेन्टको तपाईको डिस्काउन्ट कोलममा जति छ टोटलमा पनि त्यति लेख्नु होला। यसको के हुँदैन, कम्पेयर हुँदैन। यहाँ ब्यालेन्स सिडी भिडी लेखिँदैन। अब हेर्नुहोस् त, अब तपाईले के गर्नु पर्यो, रिसिट साइडको क्यास कोलम र पेमेन्ट साइडको क्यास कोलम कम्पेयर गर्नु पर्यो। जहाँ थोरै छ त्यही तपाईले थप्नु पर्ने हुन्छ र ब्यालेन्स सिडी लेख्नु पर्ने हुन्छ र ब्याङ्क कोलम पनि त्यसरी नै कम्पेयर गरेर जहाँ थोरै छ त्यही ब्यालेन्स सिडी लेख्नु पर्ने हुन्छ। पहिला अब क्यास कोलम कम्पेयर गरौँ त। अब हेर्नुहोस् त, यो रिसिट साइडको क्यास कोलम र पेमेन्ट साइडको क्यास कोलममा कुन धेरै छ? पक्कै पनि यो रिसिट साइडको क्यास कोलम धेरै छ। भनेपछि यो टोटल कति हुन्छ हेर्नुहोस् त, 44,100 हुन्छ। अब तपाईले यो 44,100 बाट यो दुईटा अमाउन्ट डिडक्ट गरिसकेपछि यहाँ कति थप्नु पर्ने हुन्छ? तपाईले अब यहाँ थप्नु पर्ने हुन्छ 33,200 थप्नु पर्ने हुन्छ। अब यो थपेकोलाई चाहिँ तपाईले के भनेर लेख्नु पर्ने हुन्छ, बाई ब्यालेन्स सिडी भनेर लेख्नु पर्ने हुन्छ। डेट अब अन्तिम डेट लेखौँ, पौष 30 लेख्नुहोस् अथवा 31 लेख्नुहोस्। अब विद्यार्थी मित्रहरू यो रिसिट साइडको ब्याङ्क कोलम र पेमेन्ट साइडको ब्याङ्क कोलम कम्पेयर गरौँ त, कुन ठुलो छ? रिसिट साइडको ब्याङ्क कोलम ठुलो छ। कति हुन्छ टोटल? 86,000 हुन्छ। अब यो 86,000 बाट 2,000 डिडक्ट गर्नुहोस्। अब यहाँ कति थप्नु पर्ने हुन्छ? 84,000 थप्नु पर्ने हुन्छ। अब तपाईले यो ब्यालेन्स सिडीकै सिधा तपाईले 84,000 लेखिदिनु होला। अब टोटल कति हुन्छ? 86,000। अब विद्यार्थी मित्रहरू यो क्यास कोलमको पनि टोटल लेख्नु होला, 44,100। अब यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ, यो टोटललाई चाहिँ डबल अन्डरलाइन तान्दिनु पर्ने हुन्छ। ल डबल अन्डरलाइन तान्दिउँ, यसलाई पनि डबल अन्डरलाइन गरिदिउँ। तपाईहरु चाहिँ पेन्सिल र स्केल युज गरेर यहाँ डबल अन्डरलाइन तान्दिनु होला। अब विद्यार्थी मित्रहरू तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ थपेको अमाउन्टलाई चाहिँ डेबिट साइडको तलपट्टि तपाईले ब्यालेन्स बिडी भनेर लेख्नुपर्ने हुन्छ। पौषपछि के आउँछ? माघ आउँछ। माघ लेखौँ, माघ 1 भनेर। अब टु ब्यालेन्स बिडी भनेर लेख्नुहोस्, टु ब्यालेन्स बिडी। अब क्यास कोलममा तपाईले कति थप्नु भएको छ? 33,200। अब यसलाई क्यास कोलममा लेख्नुहोस्, 33,200। अब हेर्नुहोस् त, ब्याङ्क कोलममा कति थप्नु भएको छ? 84,000, त्यही लेख्नुहोस्, 84,000 ब्याङ्क कोलममा। अब यति गरिसकेपछि तपाईको यहाँ 6 मार्क्स आउँछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।